How did they get? Mama. सिद्धान्त दी सिंह दी सुंदर जल की सिंह रहता या ता दी सुंदर जल की शू सकता चीजिंग हेर्नु सक्नुहुन्छ कति हरियाली छ आज हरियाली स्विजरल्यान्ड आएको जस्तो लाग्यो नि तपाईँलाई मलाई चाहिँ लाग्यो अब कुनै मान्छेहरू यहाँबाट बाइकमा जाँदैछ बाइकमा जानेहरू पनि धेरै छन् अनि अब यस्तै छ यहाँबाट हिँड्यो बाइकको रुट पनि छ तर हामीले बाइक नभएको हुनाले हामी खुट्टाले हिँडेको आज त्यसैले हामी आज खुट्टाले ल्याम्का ल्याम हिँडिरहेछौँ त्यही हो अब अर्को साथीहरू उता जाँदैछ अब फोटो खिच्दै जानु पर्यो होइन चट्ट लगाएर फोटो खिच्नु पर्यो Singa lang kay chiwo do. Yoko shules da nganzo. आज हामी दापडमीसम्म पुग्यौँ तर नि हामी त्यही तलसम्म पुगेर आएको छौँ अहिले हामी अब फर्किँदैछौँ हाम्रो तल खाजा खाने ठाउँहरू छ खाजा खायो हो त्यही हाम्रो अगाडि चाहिँ हाम्रो आजको गाइड चाहिँ उहाँ हुनुहुन्छ वान एन्ड ओन्ली गाइड हाम्रो यो आजको शनिबारको दिन ट्रिपको मेन गाइड चाहिँ उहाँ हो उहाँले गाइडको सर्टिफिकेट मात्रै लिएको छैन तर नि
एकदम चर्चित गाइड हो, ठाउँ ठाउँमा पुगिरहेको हुन्छ। आज मौसम एकदम राम्रो छ, मौसमले नै साथ दियो अनि आज हाम्रो साथीहरूले नि साथ दिएर हामी आज ठाउँमा पुगेर अब फर्केर चट्ट लगाएर चौचौ खाने हो। खाजा चौचौ चाहिँ खाने, यहाँ एकछिन हिँड्नुपर्छ, अलिकति दुःख गर्नुपर्छ चौचौको लागि। हाम्रो अरू साथीहरू सबै माथितिर गइसक्यो। ल जाउँ होला, अब हामी यस्तै छ है, यस्तै छ अब यहाँबाट हिँड्दै हिँड्दै काठमाडौँ सहर। तपाईँले यहाँबाट आज अलिकति मौसम खोलेको छैन, नत्र तपाईँले आज काठमाडौँ सहर छलङ्ग देख्न सक्नुहुन्थ्यो। अब यहाँतिर यस्तो छ। यहाँ चाहिँ म हो, यो भिडियो गर्ने चाहिँ म हो। यहाँ भिडियो गर्ने म यहाँबाट हिँड्दैछु अहिले। अब अहिले यहाँ बिस्तारै हिँड्दै हिँड्दै त्यहाँबाट अब ऊ त्यहाँ तलसम्म त्यो भैँसी भएको ठाउँमा अलिक उतापट्टि एउटा रेस्टुरेन्ट छ, त्यहाँ खाजा खाँदै अनि बिस्तारै आउने हो हामी। त्यहाँबाट हाम्रो साथीहरू चाहिँ उतातिर हिँड्दैछ, साथीहरू त्यहाँ हिँडेर आउँदैछ। अनि अब उता चरा नि कस्तो राम्रो उनीहरूको भैँसी हेर्दैछ हाम्रो साथीहरू। अहिले हावा पनि एकदम सुरुरु आइरहेछ, शीतल छ अहिले। यहाँतिर चाहिँ हाम्रो दिल लग्या दुलनी भन्ने चाहिँ मुभी सुटिङ भएको थियो। अनि हाम्रो एउटा फोटोग्राफर चाहिँ त्यहीँ फोटो खिच्दै हुनुहुन्छ। यहाँ लुगा देख्न सक्नुहुन्छ। अब यहाँदेखि खाजा अलिकति खाएर अलि तलसम्म हिँडेर खाजा खानुपर्छ। त्यसपछि त्यही हो। भिडियो राम्रो गर्नुहुन्छ, चर्चित भिडियो प्लेयर। अनि ब्लग त होइन, यतिकै यसो टाइम पास गरेको, मोबाइल तात्यो। हजुर हजुर हजुर, कहाँबाट हो बाटो? हजुर नम्सी खण्डे धुकेँ यहीँ छोटा ला चिक्सुङ दा फेरि। आज शनिबारको दिन छुट्टी एकदम राम्रो भयो हो या। अनि अरू के भयो आज भन्नुहोस्। तपाईँले पनि एकदम साथ दियो हामीलाई। पानी परेन नि पानी पऱ्यो। तपाईँले? अहिले गर्मी भएको छैन, हामीले खासमा सनस्क्रिन ल्याउनु पर्ने रहेछ, सनस्क्रिन ल्याएन। त्यसैले यहाँ अनुहार पुरा पोलिरहेको छ अझै। तपाईँको पोलेन? अनुहार पुरा पोलिरहेछ। बाटोहरू यस्तो छ है, यहाँ बिस्तारै हिँड्नुपर्छ, कसो बिस्तारै हिँड्नुपर्छ हावा खाँदै। अब हाम्रो साथीहरू त्यहाँ अलिक थकाइ मारिरहेछ, मजाले हिँड्दै हिँड्दै खत्रै हिँड्नुभयो। Tua,